सोचमा हुनुहुन्छ, म्युजिक भिडियोमा अभिनय गर्ने सोचमा हुनुहुन्छ, तपाईँ गीत सङ्गीत कुन म्युजिक कम्पनीबाट ल अब है त जस्तो मैले करेस्पोन्डिङ मैले बुझेँ त्यहाँदेखि फेरि बुझाउँदै गर्नु किनभने भनेको छैन ल है त मनिष भाइ ट्राई बुझ केही छैन मस्त बुझ ल एउटा भेक्टर छ अरे पी भेक्टर छ अरे यो चाहिँ के छ अरे क्यु भेक्टर छ अरे होइन अब हाम्रो बिचको एङ्गल चाहिँ थीटा छ अरे अब यसको रिजल्ट निकाल्नु पऱ्यो यसको एङ्गल चाहिँ थीटा छ अरे अब यसको रिजल्ट भनेको एडिसन निकाल्नु पऱ्यो यसको एडिसन कति हुन्छ भन्दा पी भेक्टर र प्लस क्यु भेक्टर एड गरेर एउटा कुनै भेक्टर बन्छ त्यो भेक्टर भनेको आर भेक्टर हुन्छ लेख्यो अब यो क्यु भेक्टर भन्यो भने के भयो क्यु भेक्टर भयो हामीले यसको के हुनु पऱ्यो यो र यो के हुनु पऱ्यो प्यारलल र इक्वल लेन्थको लिनु पऱ्यो प्यारलल र इक्वल लेन्थको लिनु पऱ्यो यो पनि क्यु भेक्टर नै भयो त्यसपछि यसलाई यसरी प्रड्युस गऱ्यो भने बिचको एङ्गल कति हुन्छ थीटा हुन्छ यो पनि थीटा भन्यो यो पनि थीटा हुन्छ यसलाई मैले यसरी यता प्रड्युस गरेँ राइट एङ्गल ट्रायङ्गल बनाइदिएँ यहाँनिर अब यसलाई यसरी जोड्यो भने चाहिँ के हुन्छ यो चाहिँ हाम्रो आर भेक्टर आउँछ रिजल्टेन्ट यो के भयो यो अब यो त हाम्रो के हो क्यु भेक्टर हो होइन क्यु भेक्टरको म्याग्निट्युड कति छ क्यु छ अरे भने यसको बेस कति हुने भयो क्यु कस थीटा र यसको परपेन्डिकुलर कति हुने भयो क्यु साइन थीटा अब त्यसपछि अब हेर यहाँनिर अब अलिकति अब के गरौँ भने अब राइट एङ्गल ट्रायङ्गलको फर्मुला अब ABCD अब ACD ट्रायङ्गलमा इन ट्रायङ्गल ACDमा अब मलाई भन आर भेक्टरको म्याग्निट्युड भनेको के हुने भयो मतलब आरको डिस्टेन्स भनेको के हुने भयो आर म्याग्निट्युड भनेको डिस्टेन्स है रुट अन्डर पाइथागोरस थ्योरम लाउनु पऱ्यो होइन बेस भनेको के छ हाम्रो पी भेक्टरको म्याग्निट्युड पी छ यति यहाँ लेन्थ पनि पी हो प्लस क्यु कस थीटा भयो त्यसको होल स्क्वायर प्लस अब कति छ यो परपेन्डिकुलर यो बेस भयो यो परपेन्डिकुलर क्यु साइन थीटाको होल स्क्वायर अब यसलाई अलिकति खोल्ने हो भने के हुन्छ पी स्क्वायर प्लस 2pq कस थीटा प्लस क्यु कस थीटाको होल स्क्वायर भयो होल स्क्वायर खोल्दै प्लस क्यु साइन स्क्वायर थीटाको नि होल स्क्वायर खोल्दै ओपन गर्दै त्यसपछि के भयो पी स्क्वायर प्लस 2pq कस थीटा यहाँबाट क्यु स्क्वायर कमन लियो कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा बाँकी भयो र लास्टमा पी स्क्वायर प्लस क्यु यो भनेको यो साइन स्क्वायर प्लस कस स्क्वायर 1 हुन्छ बाँकी के भयो पी स्क्वायर प्लस 2pq कस थीटा प्लस क्यु स्क्वायर भयो यसरी हामी रिजल्टेन्टको के रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निकाल्न सक्छौँ अब एङ्गल निकाल्नको लागि के गर्नु पर्यो भन्दा अब tan थीटा भनेको अब tan थीटाबाट युज गर्छौँ एङ्गलको लागि एङ्गल भने चाहिँ यो एङ्गल चाहिँ हाम्रो एङ्गल हुन्छ अब हामीले चाहिँ पीसँग चाहिँ एङ्गल बनाएको छ पीसँग एङ्गल बनाएको छ भने अब कसरी निकाल्छ पीसँग एङ्गल बनाएको छ भने अब यो भनेको बेस भयो यो भनेको परपेन्डिकुलर साइन माथि नि भयो क्यु साइन थीटा अपन परपेन्डिकुलर यो बेस भनेको के छ हाम्रो बेस भनेको कति छ यति लेन्थ निकाल्नु पर्यो यति लेन्थ भने पी प्लस क्यु कस थीटा पी प्लस क्यु कस थीटा यहाँबाट यो चाहिँ फाइ है सरी यो फाइ एङ्गल हो र फाइ भनेको tan इन्भर्स क्यु साइन थीटा बाई पी प्लस क्यु कस थीटा यसरी एङ्गल निकाल्न सक्यौँ यसरी हामी रिजल्टेन्ट निकाल्छौँ र एङ्गल पनि निकाल्छौँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड दियो ल अब छ नि अब एङ्गल निकाल्नु भयो त एङ्गल अलिक 4 भयो होइन अलिक तलले निकाल्नु अब एङ्गल निकाल्न लागि के चाहिन्छ हामीलाई त्यसका साइडहरू चाहिन्छ साइड कुन थाहा छ भन्दा यो एडीको भ्यालु र सिडीको भ्यालु थाहा छ अब एडी भनेको के हो बेस हो फाइको लागि र सिडी भनेको परपेन्डिकुलर हो त्यस कारणले बेस र परपेन्डिकुलरको रिलेसन भनेको tan हो होइन tan फाइ युज गर्छ त्यस कारणले tan फाइ भनेको परपेन्डिकुलर कति छ सिडीको लम्बाइ कति छ क्यु साइन थीटा अनि बेस भनेको के छ हाम्रो एडीको लेन्थ कति हुने भयो एडी भनेको एबी प्लस बिडी हुने भयो एडी भनेको के हुने भयो होइन एबी प्लस बिडी एबीको भ्यालु भनेको पी भ्यालु र बिडी भनेको क्यु कस थीटा यहाँबाट लिएर पर्दैन हजुर पर्दैन भेक्टर त सकिहाल्यो नि यसो भेक्टर लेन्थ त म्याग्निट्युड मात्र हो र बुझ्यो नि क्यु र पी भनेको म्याग्निट्युड मात्र लेन्थ लम्बाइ मात्र हो त्यो tan इन्भर्स अब यो tan त गयो इन्भर्समा गयो फर्ममा क्यु साइन थीटा पी प्लस क्यु कस थीटा भयो यसरी लेख्न सक्छौँ हामी अब त्यसपछि यसलाई प्रुफ भयो
ल एडिसन जानिसकेपछि अब हामी कम्पोनेन्ट अफ भेक्टर बुझ्छौँ है। अब कम्पोनेन्ट अफ भेक्टर भनेको चाहिँ के हो? कम्पोनेन्ट अफ भेक्टर भनेको चाहिँ भेक्टरको प्रोजेक्सन भन्दा नि बुझ्दा हुन्छ। कम्पोनेन्ट भनेको भेक्टरका जस्तो हेर त, जस्तो एउटा लाइन भयो, एउटा यो चाहिँ एउटा कुनै ए भेक्टर छ अरे, त्यसको कम्पोनेन्ट भनेको त्यसलाई चाहिँ त्यसको प्रोजेक्सन होइन, त्यसको प्रोजेक्सन चाहिँ एक्स एक्सिसतिर। प्रोजेक्सन भने हामी के बुझ्छौँ भने यसरी लाइन तानिसकेपछि ए को स्याडो कति पऱ्यो त्यो होइन, ए को बेस कति छ त्यो एक्स एक्सिसतिर, बेसको लेन्थ त्यो भनेको एक्स कम्पोनेन्ट, पर्पेन्डिकुलरको लेन्थ भनेको वाइ कम्पोनेन्ट। कम्पोनेन्ट भनेको चाहिँ के हो भने त्यसको त्यो केले बनाएछ कि यो भेक्टर केले बनाएछ, कम्पोनेन्ट भनेको एउटा एक्स कम्पोनेन्टले बनाएछ ए भेक्टर र वाइ कम्पोनेन्टले बनाएछ। यो टु डाइमेन्सनमा यो केले बनाएछ भने यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टले मिलेर यो भेक्टर बनाएछ। अब कुनै पनि भेक्टरलाई हामीलाई के थाहा छ भने सुन है, त मेन कुरा त एउटा कुरा बुझौँ ल। त्यो भन्दा नि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भन्दा नि एउटा कुनै भेक्टर, ल मान यो चाहिँ भेक्टर रिजल्ट हो अरे कुनै पनि भेक्टरको, यो चाहिँ ल मैले सी भेक्टर लेखेँ यहाँनिर, यहाँ चाहिँ ए भेक्टर र बी भेक्टर छ अरे भनेपछि ए भेक्टर र बी, अब हामी सी भेक्टर भनेको त रिजल्टेन्ट अफ के हो, ए भेक्टर प्लस बी भेक्टर हो। ए भेक्टर यो बी भेक्टर मानौँ, डट नलेखेँ होइन, यो चाहिँ के भयो भनेर यो ए भेक्टर भयो बी भेक्टर भयो। कुनै यो भेक्टर चाहिँ कसरी बनाएको छ, दुईवटा भेक्टरको रिजल्टबाट बनाएको छ, दुईवटाको एडिसनबाट बनाएको छ। त्यसो भए अब हामीले के बुझौँ भने कुनै पनि भेक्टर दुईवटा भेक्टरबाट बन्न सक्दो रहेछ। अब बन्न सक्दो रहेछ भने अब ए भेक्टर चाहिँ अब ए भेक्टर पनि त बन्न सक्छ कुनै पनि दुईवटा उसले। अब हामी केले बन्छ भन्दा एउटा एक्स कम्पोनेन्टले बन्छ भन्छौँ र अर्को वाइ कम्पोनेन्टले, ए बी र सीको ठाउँमा चाहिँ। अब यसको चाहिँ एक्स बी र सी थियो नि अघि, अब चाहिँ बी र सी छैन मान अब बी र सी बी प्लस सी भेक्टर भनेको ए भेक्टर मानौँ भने अब यो केसमा चाहिँ ए भेक्टर एको त्यो भेक्टर थाहा नै, बी र सी भेक्टर थाहा छैन अरे होइन। अब त्यसको एक्स कम्पोनेन्टतिर चाहिँ कति पर्ने भयो भन्दा चाहिँ एएक्स पर्ने भयो भन्छौँ, र वाइ कम्पोनेन्टतिर कति पर्ने भयो बिवाई एवाई है, एवाई पर्ने भयो भन्छौँ। यसरी बुझ्छौँ कि यस कुनै पनि भेक्टरलाई दुईवटा पार्टमा टुक्राउन सक्ने भयो, यसको बेस र पर्पेन्डिकुलरमा। कुरा बुझ्यो? एउटा भेक्टरलाई दुईवटा ठाउँमा टुक्राउन सक्ने भयो, एउटा बेस एउटा पर्पेन्डिकुलर। त्यसलाई हामी त्यो टुक्राएको पार्टलाई के भन्छौँ, कम्पोनेन्ट भन्छौँ वा प्रोजेक्सन पनि भन्छौँ। कुरा बुझ्यो? प्रोजेक्सन पनि भन्छौँ यसलाई, कम्पोनेन्ट अफ भेक्टर पनि भन्छौँ, प्रोजेक्सन अफ भेक्टर पनि भन्छौँ। ल मतलब ए को प्रोजेक्सन कति छ एक्स एक्सिसतिर, मतलब ए को स्याडो कति छ भन्दा नि हुन्छ। यसरी हामीले लाइट राख्यो भने यसले कति छोप्छ त भन्दा यति छोप्छ भन्दा, र त्यसरी बुझ्दा नि हुन्छ, स्याडो बुझ्दा नि हुन्छ। प्रोजेक्सन भनेको त्यसको छाया कति पर्छ त एक्स एक्सिसतिर भन्दा एक्स पर्छ भन्ने बुझ्छौँ, र वाइ एक्सिसतिर यतापट्टि पर्थ्यो वाइ एक्सिस होइन, यता लाइट राख्यो भने यता यति यसरी यहाँ पर्छ होइन, यति पर्ने यति लेन्थ पर्ने भयो, छोप्ने हो। तर अब यो बराबर यतापट्टि लम्बाइ तान्छौँ, रेक्ट्याङ्गलमा बराबर भइहाल्छ। अब यहाँबाट हेर त के देख्यो भने ए भनेको ए म्याग्निट्युड भनेको के हुँदो रहेछ एएक्सको स्क्वायर प्लस बिवाईको स्क्वायरको रुट, किनभने याच भने के हुन्छ रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। यसरी बुझ्न सक्यो। अब अर्को तरिका भनेको हेर, यहाँ अर्को के तरिका छ भने जस्तो यो सुन है, अब यसलाई यसरी पनि बुझ्न सकिन्छ। एउटा यो राइट एङ्गल ट्रायङ्गलको फर्ममा छ, त्यस कारणले त्यसका कम्पोनेन्टहरूको स्क्वायरको सम लियो भने पनि के भन्छ, लियो भने पनि हाइपोटेन्युसको स्क्वायर आउँछ, अनि यतापट्टि स्क्वायर हटायो भने यता रुट लाग्छ भन्ने मिल्छ है। बुझ्यो नि भनेको मैले? अब जस्तो अब यो भनेको के भयो, यति भनेको एवाई नै भयो, एवाई र एक्सको बिचको एङ्गल कति छ हाम्रो यहाँ, कति छ 90 डिग्री, 90 डिग्री छ है। हेर न कोअर्डिनेट एक्सिसमा कति हुन्छ 90 डिग्री त हुन्छ नि होइन। एएक्स र एवाईको बिचको एङ्गल कति छ, बिचमा पर्पेन्डिकुलर छ, त्यस कारणले कति भयो 90। यहाँ पनि कति छ 90 छ, यो एवाई यो एएक्स 90 छ, जता यताबाट हेर्नु भयो यताबाट हेर्नु भयो, दुईटाबाट के छ 90 डिग्री छ। त बुझ्यो नि? अब डाइरेक्ट ए भनेको त के भयो, हेर त यसरी हेर्दा नि हुन्छ, यो भेक्टर हो इन भेक्टर हो ल भन्नु। अब फर्मुला के हुन्छ ल भने त एएक्स स्क्वायर प्लस 2ax डट एवाई कस 90 प्लस एवाई स्क्वायर, यसरी लेख्नुहुन्छ हेर।
90 भनेको हैन 0 हुन्छ, यसलाई 0 ले मल्टिपल गर्ने कति भयो, यो 0 भयो, बुझ्यौ नि। cos 90 भनेको कति हुन्छ, 0 हुन्छ नि त हैन। 2axy लाई 0 ले मल्टिपल गर्ने 0 भयो, बाँकी के आयो ax स्क्वायर प्लस ay स्क्वायर, यसरी अब यो पनि भयो। अब हामीले के बुझ्यो, ए भेक्टर भनेको के हुँदो रहेछ, त्यसका कम्पोनेन्टहरूको स्क्वायर लिएर गऱ्यो भने सम लियो भने त्यो भ्यालुसँग पाइथागोरसबाट सजिलो बुझ्न सक्यो। यो भनेको हाइपोटेन्युस भनेको बेसको स्क्वायर प्लस परपेन्डिकुलरको स्क्वायरको रुट अन्डर लियो भने पनि हाइपोटेन्युसको लेन्थसँग परपेन्डिकुलर नै हो भने कसरी थाहा भयो त्यो बुझेको। कसरी थाहा भयो भन्दा यहाँ ट्रायंगल बनाएछ, यहाँ ट्रायंगल बनाएछ, ट्रायंगल बनाए 90 डिग्री छ, 90 डिग्री भएपछि अब म यो कसरी यो कोअर्डिनेट एक्सिसमा रेक्टेंगुलर कोअर्डिनेट एक्सिसमा लिँदैछौँ, एक्स एक्सिस र वाइ एक्सिसको बिचको एंगल कति छ, 90 डिग्री छ। त्यसकारण एएक्स र एवाई को बिचको एंगल कति हुनुभयो, 90 डिग्री हुनुभयो। त्यसकारण 90 भयो, यहाँ 90 भयो। त्यसकारणले यहाँ राइट एंगल भइसकेपछि के भयो, राइट एंगल ट्रायंगलमा के लिन्छ हामीले, राइट एंगल ट्रायंगल के प्रुफ जहिले के चाहिँ कन्डिसन एक्जियम हुन्छ भने पाइथागोरस थ्योरम एक्जियम जहिले लाग्छ, पाइथागोरस थ्योरम चाहिँ जहिले पनि लाग्छ। त्यसकारण पाइथागोरस थ्योरम अनुसारले भन्न सकिन्छ कि ए भनेको चाहिँ बेसको स्क्वायर र परपेन्डिकुलरको स्क्वायरको सम लिएर रुट हाल्ने भने पनि हुन्छ। डाइरेक्ट एच भनेको रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायरबाट पनि बुझ्न सक्छौँ। बुझ्यो यति, यो भनेको कम्पोनेन्ट अफ भेक्टरबाट बुझ्न सक्यो। यो चाहिँ कम्पोनेन्ट अफ भेक्टर भनेको चाहिँ के हो भने भेक्टरलाई एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टमा छुट्याउने ल। र हामीलाई अब अब भन मलाई यहाँ सुन है त, अब यो छ नि यो के अरे ए ले थीटा बनायो अरे एक्स एक्सिससँग एंगल, ए ले कति बनायो अरे थीटा भने एएक्स कति हुन्छ त भन त। अब cos थीटा भने के हुन्छ फर्मुला, बेस बाइ हाइपोटेन्युस हैन, cos थीटा भइहाल्यो। बेस कति छ एएक्स छ, अपनमा हाइपोटेन्युस भनेको छ ए, एएक्स कति आयो ए cos थीटा आयो। बुझ्यो। अब sin थीटा भने कति हुन्छ p बाइ h, sin थीटा हो, p भनेको छ a बाइ, अनि h भनेको a नै छ, यहाँबाट नि के आयो a बाइ भनेको a sin थीटा नै आयो हैन त। मतलब y कम्पोनेन्टको a को कति हुन्छ a sin थीटा हुँदो रहेछ, x कम्पोनेन्ट के हुँदो रहेछ a cos थीटा हुँदो रहेछ, बुझ्नु पर्यो। अनि त्यसपछि डाइरेक्ट a को भ्यालु चाहिँ कति हुन्छ रुट अन्डर ax स्क्वायर प्लस ay स्क्वायर हुँदो रहेछ भने बुझ्नु पर्यो। यो बुझ्यो ल, ठिक छ। कम्पोनेन्ट अफ भेक्टरमा मेन बुझ्नु पर्ने यी दुईटा कुरा हो। आर को मतलब ए को फर्मुला चाहिँ म्याग्निट्युड चाहिँ रुट अन्डर ए स्क्वायर एक्स स्क्वायर प्लस एवाई स्क्वायर हुँदो रहेछ, र एएक्स भने ए कस थीटा, एवाई भने ए साइन थीटा हैन। अब छ नि अर्को एंगल निकाल्ने तरिका कसरी नि, यो थीटाको एंगल कसरी निकाल्ने त भन्दा अर्को एंगल निकाल्नको लागि चाहिँ एंगल थीटा निकाल्नको लागि चाहिँ tan थीटा भनेको फर्मुला के हुन्छ p बाइ b, tan थीटा भनेको p भनेको कति छ ay, अनि बेस भनेको ax, थीटा भनेको कति हुनुभयो tan इन्भर्स ay अपनमा ax, यो पनि थीटाको फर्मुला है। थीटाको फर्मुला चाहिँ यो ay अपनमा y कम्पोनेन्ट अपनमा x कम्पोनेन्ट है, सबमा tan नै लाग्छ ल। यति भइसकेपछि अब कम्पोनेन्टमा यति बुझ्नु पर्यो है। यसको यो a भनेको चाहिँ x स्क्वायर प्लस y स्क्वायरको रुट, अनि त्यसपछि ax भनेको a cos थीटा, ay भने a sin थीटा, र एंगल निकाल्ने बेला चाहिँ tan थीटा वाला पनि p बाइ b, tan थीटा भनेको ay अपन ax, tan थीटा भनेको tan इन्भर्स a बाइ, यति भएपछि भयो। अब भेक्टर सबट्र्याक्सन हेरे, अब के गर्नु पर्यो भेक्टर सबट्र्याक्सन। अब हामीले भेक्टर एडिसन गरिसकेछ, भेक्टर सबट्र्याक्सन भेक्टर सबट्र्याक्सन भनेको चाहिँ सुन है, रियलमा भेक्टर सबट्र्याक्सन भनेकै के हो, भेक्टर एडिसन नै हो। भेक्टर सबट्र्याक्सन भनेको भेक्टर एडिसन नै हो हैन। तर सिर्फ के हो भने भेक्टर सबट्र्याक्सन चाहिँ के हो भने सिर्फ के गर्छौँ, एउटा भेक्टरलाई अर्को एउटा भेक्टरको नेगेटिभ भेक्टरसँग जोड दिन्छौँ। जस्तो एउटा कुनै भेक्टर आर भेक्टर भनेको चाहिँ ए भेक्टर माइनस बी भेक्टर हुन्छ। यो भनेको के हो, ए भेक्टरमा यसको नेगेटिभ भेक्टर बी को नेगेटिभ भेक्टर जोडिदिन्छौँ, त्यसको रिजल्टलाई चाहिँ हामी के भन्छौँ भेक्टर सबट्र्याक्सन। कुरा बुझ्यो नि। भेक्टर सबट्र्याक्सन भनेको के रहेछ, भेक्टर सबट्र्याक्सन भनेको दुईटा भेक्टरको सबट्र्याक्ट गर्नु हो, तर मेन कुरा चाहिँ के हो भने त्यो एउटा भेक्टरलाई अर्को भेक्टरको नेगेटिभ पार्टसँग जोड दिने रहेछ। हेर्नु न, एउटा भेक्टरलाई अर्का बी भेक्टरको नेगेटिभ पार्ट, बी चाहिँ पोजिटिभ भेक्टर भयो हैन, त्यसको नेगेटिभ पार्ट भने माइनस बीसँग चाहिँ जोडिदियो भने चाहिँ के हुँदो रहेछ, त्यो भेक्टरलाई हामी के त्यहाँबाट आएको रिजल्टलाई के हुँदो रहेछ भेक्टर सबट्र्याक्सन भएको रिजल्ट हुन्छ। बुझ्यो। अब
जस्तो यति बुझिसकेपछि यो कुरा बुझिसकेपछि अब यसलाई एउटा फिगर बनाऊ। जस्तो ए भेक्टर छ यो होइन, अब अर्को के छ बी भेक्टर छ अरे यसरी माथि गएर छ। अब हामीलाई सुनाइ त एउटा कुरा भन्नु थियो कि भेक्टरको रिजल्ट कताबाट जान्छ अरे जहिले नि हाम्रो बिचबाट। हामीले बिचबाट जानको लागि के कुराहरू लियौँ रे आइडियाहरू। एउटा गुलेलीको आइडिया लियौँ है, गुलेलीको दुईवटा तानाबाट जोस गुलेलीको ढुङ्गा हान्यो भने के हुन्छ बिचैबाट जान्छ। त्यसपछि मेन त त्यही हो सबसे बुझ्नको लागि त गुलेली होइन, गुलेली सबसे आइडिया सबसे बुझ्नको लागि रिजल्टेन्ट के हुन्छ बिचबाट जान्छ। त्यो रिजल्टेन्ट त्यो दुईवटा गुलेलीको उल्टोबाट गएको होइन नि त होइन, मेन बुझौँ बिचबाट जान्छ। त्यसपछि अब ए भेक्टर र बी भेक्टरको रिजल्टेन्ट कताबाट जान्छ बिचबाट जान्छ। बन्दुकले हानेको गोली छ नि त्यसमा त बाबु त्यो कहाँ त्यहाँ त भाइ त्यहाँ त बुलेट पड्किन्छ, त्यहाँ भित्र भएको बारुद पड्केर चाहिँ जाने हो, हिट त गर्छ, गन हिट गर्छ। त्यहाँ हेर न डिरेक्सन भइहाल्छ नि, चराको चाहिँ यता गोली हान्नु हुन्छ भेक्टरमा गएर त्यो डिरेक्सन हुनु पऱ्यो। फोर्स पनि अब त्यो गोलीको फोर्सले पनि अब त्यो चरातिर लाउनु पऱ्यो, त्यो त भेक्टर भइहाल्थ्यो। भेक्टर भयो त्यो गोलीको डिस्प्लेसमेन्ट पनि भेक्टर भइहाल्यो। जस्तो यहाँनिर के छ ए भेक्टर र बी भेक्टर भयो होइन। अब हामीले के छ यस्तो निकाल्नु छ ए भेक्टर माइनस बी भेक्टरको भ्यालु निकाल्नु छ भनेपछि हामीले के गर्नु पऱ्यो बी भेक्टरलाई के गर्नु पऱ्यो अपोजिट डिरेक्सन लिनु पऱ्यो होइन। मैले यसलाई सजिलोको लागि यताबाट लेखेँ, यसलाई बी भेक्टर त लेखेँ, ए भेक्टर त लेखेँ। हामीले के निकाल्नु पऱ्यो बी भेक्टरको अपोजिट निकाल्नु पऱ्यो। बी भेक्टरको अपोजिट भने कतापट्टि हुन्छ यसको यतापट्टि डिरेक्सनमा, ठ्याक्कै यसको लाइनलाई के गर्ने उल्टाइदिने, यता ऐना राखिदिने, कतापट्टि यसको इमेज बन्छ यतापट्टि इमेज बन्छ। अनि यतापट्टि बी भेक्टर यतापट्टि बन्यो किनभने हामीलाई माइनस बी चाहियो नि त। यो चाहिँ के भयो माइनस बी भेक्टर, यो नि एउटा भेक्टरै हो होइन। यो भेक्टर अब यो भेक्टरको के निकाल्नु पऱ्यो सम निकाल्नु पऱ्यो, रिजल्ट निकाल्नु पऱ्यो। भनेपछि कहाँबाट जान्छ बिचबाट जान्छ, जहिले पनि भेक्टर बिचबाट जान्छ भने एउटा गुलेलीको एक्जाम्पल लिने भनिसकेँ है। अब यसको भेक्टरको रिजल्ट कहाँबाट जान्छ बिचबाट जान्छ, यसरी बिचबाट जाने भयो। बिच भनेको ठ्याक्कै यसको 60 120 छ नि, ठ्याक्कै 60-60मा बनाएर जाने होइन। अब जता पनि सक्छ होइन, अब यहाँ 60-30 पनि सक्छ, जसरी हुनसक्छ। मतलब एङ्गल चाहिँ अब धेरै थोरै हुने भयो किनभने यसको लेन्थ र म्याग्निट्युडमा भर पर्छ। अब त्यसपछि अब अहिले मैले यसलाई प्याराग्राम अब जस्तो प्याराग्राम जस्तो बनाइदिएँ। अब यो भनेको आर भेक्टर भयो माने बिचको एङ्गल थीटा थियो भने कति हुन्छ 100 माइनस थीटा। अब यति गरिसकेपछि अब आर भेक्टरको ल भनौँ ल आर भेक्टरको फर्मुला के हो रुट अन्डर ए स्क्वायर प्लस 2ab cos 180 माइनस थीटा होइन। एङ्गल कति छ होइन, एङ्गल त लेख्नु पऱ्यो नि त, एङ्गल त कस एङ्गल हो, एङ्गल त हाम्रो कति छ बिचको एङ्गल 180 माइनस थीटा प्लस बी स्क्वायर। त्यति लेखेपछि यहाँ फर्मुला के आयो ए स्क्वायर माइनस 2ab cos थीटा प्लस बी स्क्वायर। यतिको भ्यालु भनेको माइनस कस थीटा हुन्छ अनि यति सल्भ गऱ्यो। यो भनेको आर भेक्टर आयो, यो भनेको सब्ट्र्याक्सन भेक्टर भयो। भेक्टर एडिसनमा के हुँदो रहेछ साइन बिचमा प्लस हुन्थ्यो, सब्ट्र्याक्सनमा के हुन्छ माइनस हुँदो रहेछ, यसरी याद राख्नु पऱ्यो। यो सबै थ्योरीको कुरा हो है, बुझ्नु पऱ्यो। एडिसनमा चाहिँ प्लस थियो, यहाँ प्लस थियो नि त, यो त भेक्टर एडिसन हो नि, एडिसन प्लस लेख्यो होइन। हेर माथि हेर न यो भेक्टर एडिसनकै फर्मुला भयो। त्यसमा अब के चेन्ज आयो भन्दा माइनस साइन चेन्ज आयो होइन एङ्गलमा। भनेपछि हामीले सर त्यो अघि तपाईँले त्यो भेक्टर एडिसन ट्रायङ्गलको बनाउनु भएको थियो नि एउटा भन्नु न ट्रायङ्गल बनाउनु भएको थियो नि रिमेम्बर भयो गरौँ है त फेरि त्यो। अब रिमेम्बर गर्दा एडिसनबाट गरौँ है सुरु। एडिसनबाट के देख्यो यदि जस्तो ए भेक्टर र बी भेक्टर होइन, ए भेक्टर र बी भेक्टर दुईवटा यसरी एउटा पोइन्टबाट एक्जिस्ट गरिरहेको छ होइन भने त्यसको रिजल्टेन्ट कताबाट जाँदो रहेछ बिचबाट होइन आर भेक्टर, जसको फर्मुला चाहिँ के हुँदो रहेछ आर इक्वल टु रुट अन्डर बिचको एङ्गल चाहिँ थीटा छ है, ए भेक्टरको स्क्वायर ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर हुँदो रहेछ। अब एङ्गलको कुरा आउँछ यहाँ थीटा इज 0 डिग्री छ अरे, मतलब दुईवटा के छ प्यारलल छ 0 डिग्री छ अरे भने आर कति हुनु होला भन त ए स्क्वायर प्लस 2ab cos थीटा cos 0 डिग्री प्लस बी स्क्वायर। यहाँबाट के भन्नुभयो आर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुनुभयो, cos 0 भनेको 1 भयो। आर कति आयो ए प्लस बी को होल स्क्वायर होइन, र लास्टमा आर भनेको कति लेख्नु पायो ए प्लस बी लेख्नु पायो। मतलब के देख्यो भने दुईवटा भेक्टरको रिजल्टेन्ट कस्तो हुँदो रहेछ यदि दुईवटै भेक्टर जस्तो यो मैले बी भेक्टरलाई पनि यसरी तल तान्दै होइन 0मा पुऱ्याइदिएँ, मतलब यसरी यसलाई के गरेँ पुल गरेर
यो एङ्गललाई चाहिँ रोटेट गरेर यहाँनिर झारिदिएर मतलब ए भेक्टरमै फेरि बी भेक्टर फेरि के गरे उ गरेर मतलब ए भेक्टर भयो यो बी भेक्टर भयो यसको रिजल्टेन्ट के हुँदो रहेछ योभन्दा लामो आर भेक्टर चाहिँ यो आउँदो रहेछ भने बुझ्यो अरे यसको भ्यालु हेरौँ जस्तो एलाई मैले 5 मिटर छ अरे बी 10 मिटर छ अरे यो 5 मिटर र 10 मिटरको रिजल्ट कति हुन्छ 15 मिटर अब चाहिँ यो दुईटा हुँदा के हुन्छ लामो हुन्छ रिजल्ट आर कुरा बुझ्यो नि यो बुझ्यो है अब अर्को कुरा अब यसलाई एउटा यो कस 0 डिग्रीमा हैन 0 डिग्री अब 90 डिग्री हुँदा एंगल थीटा इक्वल 90 डिग्री हुँदा अब आर भन्ने फर्मुला के रहेछ रुट अन्डर ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर मा अब थीटा कति राख्छौं 90 डिग्री मतलब अब के गर्छौं भन्दा बुझ्यो नि अब मैले अब के गर्छु यसलाई यो थीटालाई बढाउँदै बढाउँदै परपेन्डिकुलर बनाउँछु ए भेक्टर यो र बी भेक्टर यो ठ्याक्क परपेन्डिकुलर छ अरे बी भेक्टर छ भने यसको रिजल्ट के हुन्छ यताबाट जान्छ बिचबाट यहाँबाट नि यो अब हेर न यहाँ के देख्यो थीटा 90 राख्दै त के हुन्छ ए स्क्वायर थीटा 90 2ab cos 90 प्लस b स्क्वायर के आउनु भयो ए स्क्वायर प्लस 2ab b स्क्वायर यो त 0 हुने भयो हैन त 0 हुने भयो हैन यो र यसको भ्यालु भनेको 0 हुने भयो cos 90 भने 0 हुन्छ 2ab 0 भयो ए स्क्वायर प्लस b स्क्वायर आर भने के आयो ए स्क्वायर प्लस बी यसलाई के स्क्वायरिङ गर्दैन के हुन्छ आर स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर अघि पनि निकालेको छ हैन हो यहाँबाट के थियो हेर न यसलाई मैले बी यता पनि प्रड्युस गरेँ 90 डिग्रीमा प्रड्युस हुनु किन एंगल 90 छ नि त 90 खिच्नु पर्यो यहाँ के देख्यो यो आर भने के देख्यो हाइपोटेन्युस देख्यो बी के देख्यो परपेन्डिकुलर देख्यो मतलब यदि 90 डिग्री छ भने के आउने भयो पाइथागोरस थ्योरम लगाउने भयो अनि 0 डिग्रीमा छ भने ठ्याक्कै डाइरेक्ट जोडिदिँदा हुने भयो अब 100 मा बुझ्यो अब मानौँ अब यो एंगल कति छ अरे 180 डिग्री 180 डिग्री छ अरे भने 180 डिग्री छ अब यहाँ कति राख्नु पर्यो एंगल कति हुनुभयो 180 डिग्री हुनुभयो अब cos 100 डिग्री भनेको कति हुन्छ -1 हुन्छ अनि -2ab हुने भयो -2ab के हुन्छ अब यो भनेको a - b को होल स्क्वायर हुने भयो a - b को होल स्क्वायर र आन्सर कति आयो a - b यहाँबाट आर भनेको कति आयो a - b र यतिबाट हेर्ने हो भने यसलाई अलिकति के भयो भने जस्तो बी भेक्टरलाई चाहिँ मैले बङ्गाउँदै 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 यसरी घुमाउँदै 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 यता डिरेक्सन ठ्याक्क 180 मा घुमाएँ भनेपछि के भयो ए भेक्टर यतातिर लागिरहेछ बी भेक्टर यतातिर लागिरहेछ बिचमा एंगल कति छ 180 डिग्री छ भने यसको रिजल्ट चाहिँ के हुँदो रहेछ a - b हुँदो रहेछ a - b मतलब यो दुईटा भन्दा के छोटो सानो हैन आउने भयो भ्यालु र बुझ्यो नि अब a - b को भ्यालु चाहिँ के भन्नु सानो आउने भयो यसरी हामी के निकाल्न सक्ने भयो रिजल्ट निकाल्न सक्ने भयो एउटा 0 90 र 100 मा फरक हुने भयो अब एडिसनको कुरा त सकिहाल्यो एडिसनको सक्यो अब मेन कुरा एडिसनको यति रिमेम्बर गरौँ भइहाल्यो है अब